भ्रष्टाचार विरुद्धमको साथमा नमस्कार हामी उपस्थित छौँ कालो सूर्यको साथमा तपाईँलाई कालो सूर्य स्वागत गर्छ कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम हाम्रो कार्यक्रम हामी सबैको कार्यक्रम यस अर्थमा कि भ्रष्टाचार नियन्त्रित समाजको सृजनाको लागि हामी क्रियाशील छौँ जबसम्म भ्रष्टाचार नियन्त्रित नियन्त्रण हुँदैन तबसम्म हामीले हाम्रो आर्थिक विकास हुन सक्दैन र हाम्रो आर्थिक विकास नभएमा हामी हाम्रो जीवनस्तर उठ्न सक्दैन र हाम्रो जीवनस्तर उठ्न नसकेमा फेरि हामी गरिबीको भन्दा मुनि पुग्न सक्छौँ त्यसैले पनि यो भ्रष्टाचार नियन्त्रित समाजको स्थिति रहनुपर्छ र यदि हामी गरिब भयौँ भने फेरि मतलब के भने द्वन्द्व चर्किन्छ वा भ्रष्टाचार फेरि माउलाउँछ त्यस कारणले पनि भ्रष्टाचार नियन्त्रित समाजको सृजना गरेर मात्र हाम्रो बहुपक्षीय विकासका बाटाहरू खुल्छन् तर त्यसैले पनि हामी यो भ्रष्टाचार नियन्त्रित समाजको सृजनाका लागि क्रियाशील छौँ र हाम्रो सम्पर्क ठेगाना तपाईँलाई थाहा छ भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान बिजुली बजार काठमाडौँ हो र हाम्रो टेलिफोन नम्बर चार सात आठ एक चार आठ आठ र चार सात आठ दुई एक दुई नौ र यसमा सम्पर्क राखेर हामीसँग तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ र तपाईँका सल्लाह सुझावलाई हामीले सम्मानपूर्वक ग्रहण गर्छौँ र तपाईँलाई सहयोग पनि गर्न तयार छौँ यस मामलामा र आज हामीले विषय लिएका छौँ भ्रष्टाचारसँग सम्बन्धित कुराकै आधारमा त्यसमा अनशन बसेको विषयलाई हामी लिन्छौँ सर्वप्रथम त मतलब के भनेदेखि अहिले डाक्टर गोविन्द जोशीले अनसन सुरु गर्नु भएको छ र लामो अवधि पनि भइसक्यो र उहाँको स्वास्थ्य निर्दो अवस्थामा छ र उहाँको स्वास्थ्य लाभको लागि पनि हामी कामना गर्छौँ र सरकार यतिखेर छैठौँ पटकको डाक्टर गोविन्द केसीको चाहिने आमरण अनसनबाट तर्सेको छ अर्थात् मतलब के भने सतर्क छ तर आफूले गरेका कुकर्महरू र कुकृत्यहरू छोप्न पनि त्यत्तिकै चाहिने मतलब के भने सतर्क छ यी दुईटै कुराको तालमेलमा कसरी चाहिँ सरकार अब अनशनकारीको बिचमा सम्झौता हुने हो त्यो चाहिँ हामीलाई हेर्नु छ किनभने आजभन्दा पाँचौँ संशोधनमा पनि मतलब यस्तै किसिमको एउटा मतलब सम्झौता भएको छ नेपाल सरकारको र उहाँको बिचमा र त्यो चाहिँ चाहिने सम्झौताअनुसार भएको प्रतिवेदन Uh, माथेमा केदार भक्त माथेमा आयोगले गठन गरेको अथवा प्रस्तुत गरेको प्रतिवेदनलाई एक महिनासम्म चुपचाप थन्क्याएर राख्यो सरकारले र रा पछि योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई अध्ययनको लागि दिइएको छ अहिले गोविन्द पोखरेल त्यहाँ योजना आयोगमा पनि हुनुहुन्न र उहाँले प्रतिवेदनलाई अध्ययन गरेर सरकारमा बुझाएको पनि छैन त्यो अवस्था छ अहिले अर्थात् गोविन्द पोखरेल आफ्नो पदमुक्त हुनुभएको छ र प्रतिवेदन कसले कहाँ पुगेको छ चा, त्यो कुरो सरकारले हामी नागरिकलाई जानकारी दिएको छैन र यता गोविन्द केसी चाहिँ मतलब के हो भने आमरण अनुसन्धानमा बस्नुभएको छ शिक्षण अस्पतालको गणेशमान सिंह भवनमा र उहाँलाई भेट्ने लड्को लागेको छ र हामी पनि उहाँलाई गएर आफ्नो समर्थन जनाएर आएका छौँ र उहाँको स्वास्थ्यमा राम्रो होस् अथवा स्वास्थ्य राम्रो रहोस् भन्ने पनि हामीले कामना गरेका छौँ हाम्रातर्फबाट हाम्रो कालो सूर्यको तर्फबाट र हामी उहाँका प्रत्येक पाइलालाई उहाँका प्रत्येक चाहिँ मतलब के भने आन्दोलनलाई हामीले साथ दिएर आएका छौँ किनभने उहाँ जहिले पनि सत्यताको पछाडि काम गर्नुहुन्छ र सत्यको लाई आग्रह गरेर सत्याग्रह गर्नुहुन्छ र त्यसैले आम जनताहरू आम बुद्धिजीवीहरू अहिले उहाँको पक्षमा छन् अहिले धेरै चाहिँ नि मतलब के भने मेडिकल अस्पतालका मतलब के भने मा आन्दोलित भएका छन् र सबैले चाहिँ नि मतलब के भने कामहरू छोडेको छन् आकस्मिक बाहेक लगभग लगभग काम चाहिँ नि अहिले छुटेको अवस्था नै छ र हामी यो चाहिँ नि कार्यलाई चाँडो चाँडो सरकारले सम्बोधन गरोस् भन्ने पनि छ र मूल कुरा उहाँको धेरै ठुलो कुरो छैन सरकारको र उहाँको बिचमा भएको जो सम्झौता छ त्यो अनुसार केदारभक्त माथिमा को संयोजकत्वमा एउटा आयोग गठन भएको थियो र त्यो आयोगले प्रतिवेदन पेश गरेको छ त्यो आयोगले गरेको प्रतिवेदन अनुसार नेपालमा अहिले सातवटा मेडिकल सत्तरवटा मेडिकल कलेज एफिलिएसनको लाइनमा छन् स्वीकृति को लाइनमा छन् र त्यो स्वीकृति मिल्नेवाला छैन त्यसमा मनमोहन को नाउँ जोडिएको छ पुष्पलालको नाउँ जोडिएको छ बिपीको नाउँ जोडिएको छ र आदि इत्यादि भन्नाले काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको व्यक्तिगत पैसा लागेको ठुला ठुला चाहिँ नि मेडिकल कलेजहरू छन् जसलाई सरकार स्पष्ट रूपमा स्वीकृति दिन चाहन्छ अर्ध स्वीकृत भइसकेको छ पूर्ण स्वीकृति दिन चाहन्छ भने चा माझे महायोगले त्यसलाई रोक्न चाहन्छ चा. अब यहाँ द्वन्द्व के हो भने सत्य र असत्यताको बिचमा छ यो द्वन्द्व भ्रष्ट र अभ्रष्टको बिचमा छ सदाचारी र भ्रष्टाचारको बिचमा छ हामी भ्रष्टाचारीको अन्त होस् र सदाचारीको जय होस् भन्ने नाराका साथ हाम्रो कालो सूर्य कार्यक्रम चलेको हुँदा हामी सत्यताको पक्षमा छौँ त्यो सत्य कुरा के हो भने गोविन्द केसीको माग कालो सूर्य र त्यसमा धेरै ठुलो चलखेल करोडौँ करोड अरबौँ अरब रुपियाँको चलखेल चल्छ किनभने एउटा मेडिकल कलेज भनेको सानो हो होइन रहेछ हामीलाई पनि पहिले थाहा थिएन एउटा कलेजमा एउटा ड डक्टर पढ्ने विद्यार्थीले कमसे कम पनि पचास लाख बढीमा एक करोड बुझाउनु पर्ने रहेछ हेर्नुहोस् त अब तपाईँको चाहिने मतलब के भने यदि सयजना चाहिँ पढाउने चाहिने मतलब के भने मेडिकल कलेज भने कति चाहिँ मतलब लिने भयो तपाईँ आफै हिसाब गर्नुहोस् मसँग त क्यालकुलेसन क्यालकुलेटर पनि छैन र हिसाब गर्नु पनि म सक्दिनँ अहिले तपाईँ आफै भन्नुहोस् पचास लाखदेखि एक करोड चाहिँ नि लिने मेडिकल कलेजले यदि सयजना विद्यार्थी पढायो भने कति पैसा कमाउनुपर्छ सालमा विचार गर्नुहोस् हो अब यत्रो चलखेल हुने रहेछ त्यसैले के छ भने ठुला ठुला चाहिँ नि मतलब के नेताहरूको यसमा हात छ लगानी छ र अहिले मतलब के भने पूर्ण रूपले चाहिँ नि मतलब के भने भ्रष्टाचार युक्त कार्य गरेर नचाहिने ठाउँमा मेडिकल कलेज खोल्ने स्वीकृति लिने काममा नेताहरू लागेका छन् जो गोविन्द केसीको विरोध गर्नुभएको छ र हामी पनि उहाँलाई समर्थन गर्छौँ र यसै बिचमा तपाईँको चाहिँ के पनि भएको छ भने एउटा अचम्मको पनि भएको छ यो युनिभर्सल मेडिकल कलेजले चाहिँ नि तपाईँको हामीले पनि यो युनिभर्सल मेडिकल कलेजको बारेमा पहिले पनि हामीले बोलेका थियौँ कि त्यहाँ चाहिँ नि विद्यार्थीहरू भर्ना गरिएको छ त्यसमा प्रतिशतका हिसाबले भारतीय विद्यार्थी धेरै छन् र भारतीय विद्यार्थीलाई भर्ना गर्दा परीक्षा समेत नलिएर र आइयुसीमा नम्बर समेत नपुगेका नपढ्ने खालका केटाकेटी जसको पैसा छ बाबुआमासँग त्यो अभिभावकको पैसाको आडमा कलेजमा चाहिँ डाक्टर हुनुको लागि भर्ना भएका छन् र त्यो तुरुन्तै छानबिन हुनुपर्छ भनेर हामीले बोलेका थियौँ र त्यसै प्रसङ्गमा शिक्षण अस्पतालले त्यसमा जाँच आयोग गरे गठन गरेर पूर्वाधारहरूको चाहिँ मतलब के हिसाब गरेर र त्यो क्षमता चाहिने चालिसजनाको नभएर बाह्रजनाको है भनेर चाहिने मतलब के भने चालिसजनाले विद्यार्थी पढिरहेका छन् तर बाह्रजनाको मात्रै मतलब के भने त्यो क्यापासिटी हो भनेर चाहिने जब कटौती अठाइसजना विद्यार्थीलाई कटौती गर्न आदेश दियो त्यसका विरुद्धमा पुनरावेदन अदालतमा शिक्षण अस्पतालको विरुद्धमा गएको थियो यु, युनिभर्सल मे, मेडिकल कलेज र यहाँ न्यायाधीशले पनि केही चलखेल गरेर त्यो चाहिँ नि स्टे गर्नु भएको छ भनेर चाहिँ नि जानकारी आइसकेपछि यो अहिले केस न्याय परिषदमा पुगेको छ कस्तो रमाइलो मैले हेर्नुहोस् त तानिँदै तानिँदै एउटा ता भारतीय नागरिकहरूले चाहिँ नि मतलब के भने दिनै नपर्ने पैसा दिने र पासै नभएका कुरामा पास हुने र त्यति नभएर परीक्षै नदिएर भर्ना लिने र अब त्यो कुरो चाहिँ जबरजस्ती पढाउनु पाउनुपर्छ भनेर चाहिँ माग राखेको कुरामा अदालतले साथ दिने र अदालतको अहिले न्यायाधीशहरू पनि छानबिनको कठघरामा पुग्नु भएको छ र यो चाहिँ साँच्चीकै बडो गम्भीर प्रश्न छ नेपालको लागि कि यो यस्तो किसिमको कार्यमा अदालत समेत मुचियो बडो दुःख लाग्छ अदालत कुनै हालत पनि मुछिन नहुने तर यो चाहिँ नि अदालत मुछिएको पनि यो मेडिकल कलेजको चाहिँ नि क्रियाकलापबाट देखियो जो गोविन्द केसीसँग सम्बन्धित छ अथवा हामीसँग सम्बन्धित छ सत्यवादी मान्छेहरूसँग सम्बन्धित छ र सत्य आग्रह गर्ने व्यक्तिहरूसँग सम्बन्धित छ र त्यस कारणले पनि हाम्रो यस विषयमा हामीले आवाजलाई आफ्नो आवाजलाई बुलन्द गरेका हौँ र यहाँहरूले पनि यसका बारेमा सोध्ने खोज्ने गर्नुहोला किनभने युनिभर्सल मेडिकल कलेजसँग सम्बन्ध शंबन्द, सम्बन्धित प्रोफेसरहरू या मतलब के भने निर्देशकहरू या सञ्चालकहरू वा त्यहाँ काम गर्ने कामदारहरूले पनि यो कुरा सुन्नु सुन्नुभयो भने उहाँहरूलाई पनि लाज हुन्छ अब त किनभने हामीले पहिले पनि भनेका भने थियौँ त्यहाँ विद्यार्थी नचाहिने किसिमबाट विद्यार्थी भर्ना भएका छन् पैसाको आडमा भर्ना भर भएका छन् भाडु साठी लाखसम्म लिएको छ भनेर हामीले किटान साट पनि भनेका थियौँ बढीमा पचासदेखि साठी लाखसम्म लिएको छ भनेर पनि भनेका थियौँ र त्यहाँको विद्यार्थीको योग्यता पुगेको छैन पनि भनेका छौँ तिनै विद्यार्थीलाई प्रश्न ल्याएर तपाईँको शिक्षण अस्पतालले अठाइसजना कटौती गर्ने निर्णय गर्दा अदालतले चाहिँ त्यसलाई स्पुट दिएको हुँदा अहिले अदालत पनि छानबिनको घेरामा परेको छ कालो सूर्य अहिले अब जति पनि मतलब के भने मेडिकल कलेजहरू छन् दूर दराज गाउँमा जिल्लामा या मतलब के भने अञ्चल अञ्चलमा चाहिँ खुल्नुपर्छ भन्ने पनि छ र मेडिकल काउन्सिलको चाहिँ नीतिहरूमा पनि परिवर्तन गर्नुपर्छ भन्ने छ र जुन किसिमको चाहिँ नि मतलब के भन्नु एउटा मेडिकल कलेजको पूर्वाधार चाहिन्छ जस्तो पाँच सय रोपनी जमिन अब यतिवटा सय मतलब के भने सय चाहिँ नि मतलब के भनेदेखि दुई सय सयको चाहिने अस्पताल त्यसपछि प्रोफेसरहरू सम्बन्धित चाहिँ विभाग विभागका प्रोफेसरहरू चाहियो र डक्टरहरू चाहियो इक्विपमेन्ट्सहरू चाहियो र क्लासरुमहरू पनि त्यही किसिमको त्यही स्तरको चाहियो भन्ने जुन नि छ त्यो अनुसार परिपूर्ति भएको हुनुपर्छ अब यहाँ त तपाईँको जग्गा लिनु कहाँ छ कहाँ छ जग्गा लिने सर्तमा चाहिँ नि मतलब के भने कलेज खोलिरहेका छन् जग्गा छ तपाईँको चाहिँ नि मतलब के भनेदेखि एउटा डाँडामा मतलब के भनेदेखि एउटा भिडमा चाहिँ जग्गा छ चासो पनि अनि मेडिकल कलेज खोलेको छ बाग बजारमा हेर्नुहोस् अब अब कसरी चाहिँ नि मतलब के भने मान्छेले पनि जग्गा छैन भने जग्गा पनि छ कलेज खोलेको छैन कलेज पनि छ मान्छेसँग पैसा पनि लिइरहेछ त्यस्तो किसिमको अवस्थालाई चाहिँ नि निरुत्साहित गर्न पनि मतलब के भने यो माछामा आयोगले स्पष्ट लेखेको छ कि उपत्यकामा कलेज अब स्वीकृति हुँदैन मेडिकल कलेज र जिल्ला जिल्लामा जानुपर्छ भन्ने बित्तिकै अहिले सत्रवटा कलेज चाहिँ नि स्वीकृति लिने लाममा लाममा बसेका छन् ती सबै उपत्यकामा केन्द्रित छन् र ती मेडिकल कलेजहरूले स्वीकृति पाउने अवस्था छैन र यति माथिमा आयोगको प्रतिवेदन लागू भएको खण्डमा यदि लागू नभएको खण्डमा त मनपर्दो जे पनि गरिरहेका छन् जति पनि खाइरहेका छन् र भ्रष्टाचार गरिरहेका छन् कलेज स्वीकृत दिइरहेका छन् कलेजमा चाहिँ तपाईँको चाहिँ लगानी गर्नु पनि विदेशीहरू आइरहेका छन् र विद्यार्थीहरू पनि नपढेका विद्यार्थीहरू आइरहेका छन् र भर्ना भइरहेका छन् यसमा कुनै किसिमको छैन अब त्यसैले यो गोविन्द डाक्टर गोविन्द केसीको आमरण अनसनलाई चाहिँ सम्बोधन गरेर चाँडोसे चाँडो चाहिँ सरकारले यसमा चाहिँ नि माछामा आयोगको प्रतिवेदन लागू गर्नु पऱ्यो अर्कोतर्फ फेरि मतलब के भने खोला मञ्चमा अहिले हिन्दूवादी युवाहरू चाहिँ मतलब के अनसनमा बस्नु भएको छ र यो हिन्दूवादी युवाहरू गत सोमबार चौध गतेदेखि भएको हो र आवरण अनुसनमा हुनुहुन्छ र उहाँलाई पनि हाम्रो समर्थन छ कारण के छ भने सत्यको लागि आग्रह गरेर अनसन बसिएको छ र नेपालमा नि धर्मनिरपेक्ष को चाहिने मतलब के भने मसौदा संविधानको मसौदा आयो त्यसका विरुद्धमा बस्नु भएको हुँदा संविधानमा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने उहाँहरूको बलियो बाद छ र त्यसमा हाम्रो पनि समर्थन छ र त्यो चाहिँ नि मतलब के भने अनुसनले पनि एउटा अर्को एउटा नौलो क्षति उघारेको छ कि हिन्दुत्व भएको नेपालीहरूलाई अब त्यहाँ गएर समर्थन गर्ने त्यहाँ गएर चाहिँ बोलिदिने त्यो मतलब के भने जुन चाहिँ नि हिन्दू कायम नेपालमा कायम गर्नको लागि अनुसन्न बसेको हेर्नुहोस् ल एउटा शरम हुनुपर्छ नेपाल हिन्दूमय देश हिन्दूहरू चाहिँ नि तपाईँको चाहिँ ओम्कारहरू आइयो चौरानब्बे प्रतिशत छन् भने सनातन हिन्दू धर्मावलि तपाईँ छयासी प्रतिशत भएको देशमा अब हिन्दुत्वको माग गरेर गर अनुसन्धान म गर आवरण अनुसन बस्नु पऱ्यो कहाँसम्मको चाहिँ नि मतलब के भनेदेखि अत्याचार हुन्छ यो देशमा कति चाहिँ नि मतलब के घुस खानुहुन्छ तपाईँहरू सरकारमा बसेर पार्टी चलाउनलाई तपाईँलाई कति करोड कति अरब चाहियो किन चाहिँ मतलब विधर्मीहरूबाट चाहिँ पैसा खाएर हाम्रो धर्म चाहिँ धर्मलाई घात गर्नुहुन्छ त्यो चाहिँ सहन सकिने अवस्था छैन त्यस कारणले आज चारजना बसेका छन् प्रत्येक दिन मान्छे बढ्छन् भनेर हामीले सुनेका छौँ र त्यो जिल्ला जिल्लामा बस्नुपर्छ अब गाउँ गाउँमा बस्नुपर्छ र यो यो सरकार यो यो भ्रष्टाचारी सरकार यो गैर जिम्मेवार सरकारको विरुद्धमा मतलब के भने सारा मतलब देश आन्दोलित हुनुपर्छ भन्ने पनि हाम्रो यसैबाट माग छ र जुन किसिमको चाहिँ अङ्कनकारीहरू बस्नुभएको छ एकजना गोविन्द केसी एउटा सत्य आग्रह गरेर बस्नु भएको छ उहाँलाई पनि हाम्रो तर्फबाट पूर्ण समर्थन छ र अर्को हिन्दू राष्ट्र स्थापनार्थ खोला मञ्च टुडी खेलमा काठमाडौँमा चौध बस्नु भएको छ उहाँहरूलाई पनि हाम्रो पूर्ण समर्थन छ आज हामीलाई समय समयले बिदा दिएको छ र यति भन्दै फेरि अर्को समय अर्को विषय लिएर हामी उपस्थित हुनेछौँ आजलाई बिदा गर्नुहोस् नमस्ते भ्रष्टाचार विरुद्धका अभियन्ता फर जङ्गमको साथमा कालो सूर्य